हेलो एंड नमस्ते टू एभ्रीवन। वेलकम टू मेधावी। म तपाईहरुको फिजिक्स टिचर प्रेम यादव। आज हामी पढ्नेछौँ थर्मोकपल। हामी थर्मो इलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टर पढिरहेछौँ। त्यस अन्तर्गत हाम्रो अर्को टपिक थर्मोकपल पढ्नेछौँ। अब थर्मोकपल के हो? हामी प्रिभियस क्लासमा पढेका थियौँ कि के हुन्छ कि सीबैक इफेक्टले के हेराएको थियो? टेम्परेचर डिफरेन्सले गर्दा के हुन्छ, दुईवटा मेटलको एउटा कपल बनाइन्छ, जंक्सन जोइन्ट गरेर होइन, इन्टिमेट तरिकाले। त त्यहाँ के हुन्छ, करेन्ट फ्लो हुन्छ, थर्मो इएमएफ जेनेरेट हुन्थ्यो अनि त्यसबाट करेन्ट आउँथ्यो होइन। भनेपछि त्यहाँ के भइरहेको थियो भने हिट इनर्जी करेन्ट इनर्जीमा इलेक्ट्रिक इनर्जीमा कन्भर्ट भएको थियो होइन। अब त्यस्तो यदि डिभाइस छ भने, त्यस्तो पोसिबल छ भने करेन्टलाई के गर्ने, हिटलाई करेन्टमा कन्भर्ट गर्ने डाइरेक्टली भने त्यसबाट पक्कै पनि केही इन्स्ट्रुमेन्ट बनाउन सकिन्छ होइन। अब त्यही कुरा हामी यहाँ पढ्छौँ थर्मोकपलको रूपमा। थर्मोकपल के हो? त्यही हाम्रो थर्मो इलेक्ट्रिक इफेक्ट सीबैक इफेक्टको नै के हो, हाम्रो एउटा एप्लिकेसन हो। अब थर्मोकपल के हो त? यो एउटा थर्मोमिटर जस्तो मान्न सकिन्छ। थर्मोमिटर किन मान्न सकिन्छ हामी पढ्नेछौँ अब होइन। जस्तै अ टेम्परेचर मेजरिङ डिभाइस बेस्ड अन द थर्मोइलेक्ट्रिक इफेक्ट इज कल्ड एज थर्मोकपल भनिएको छ कि त्यस्तो डिभाइस जसले थर्मोइलेक्ट्रिक इफेक्टको आधारमा के गर्छ, टेम्परेचरलाई मेजर गर्छ होइन। थर्मो इलेक्ट्रिक इफेक्टको मेकानिजमलाई फलो गरेर यदि कुनै बडीको टेम्परेचर नापिन्छ भने त्यस्तो नाप्ने डिभाइसले के भन्ने बनिएको छ यहाँ, थर्मोकपल होइन। त टेम्परेचर मेजर गर्छ भने यो त थर्मोमिटर नै हो। अब इट इज भेरी सिम्पल डिभाइस दैट कैन बी मेड इन अ भेरी स्मॉल डायमीटर टू कन्भर्ट हिट इन्टु इलेक्ट्रिसिटी भनेपछि यो के हो, हाम्रो धेरै सिम्पल हुन्छ। किन सिम्पल छ? यसमा मात्र दुईवटा के चाहियो, डिफरेन्ट मेटल चाहियो, मेटलको वायर चाहियो अनि तिनीहरूलाई दुवैलाई सोल्जरिङ गर्नु पर्यो। त्यसमा एउटा मिली भोल्टमिटर, सानो भोल्टमिटर यहाँ फिट हुनु पर्यो अनि हाम्रो थर्मोकपल तयार भयो। भनेपछि यो धेरै सस्तो, चिप अनि के हुन्छ, सिम्पल डिभाइस हो जसबाट हामी टेम्परेचर सजिलैसित मेजर गर्न सक्छौँ। अब अर्को स्लाइडमा हेरौँ। अर्को स्लाइडमा हामी यसको कन्स्ट्रक्सनको बारेमा हेर्छौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ फिगरमा, यहाँ दुईवटा मेटल छन्। दुईवटा मेटलहरू कुन कुन मेटल? एउटालाई मानिएको छ M1, एउटालाई M2। दुवैलाई के गरियो, यो पोइन्टमा त्यो जोइन्ट गरियो होइन, सोल्डरिङ गरेर। अब यहाँ जोइन गर्यो, फेरि यो मेटललाई, त्यो दुवै मेटललाई फेरि अर्को ठाउँमा लगेर वायरले अथवा दुवै मेटलको वायरले नै लगेर यहाँ के गरियो, अर्को ठाउँमा फेरि के गरियो, जोइन गरिदियो होइन। यो पनि जोइन गरिएको छ। अनि भनेपछि यो दुईवटा मेटल दुई ठाउँमा के गरियो, जोइन गरियो भनेपछि यो हाम्रो थर्मोकपल एउटा तयार भयो नि त होइन। दुईवटा मेटलहरूको त्यो कम्पोजिसनलाई नै के भनिन्छ, थर्मोकपल भनिन्छ। अब के गरियो, यो दुवैको बिचमा एउटा के गरियो, पोटेन्शियल डिफरेन्स नाप्ने डिभाइस मिली भोल्टमिटर हालियो होइन। मिली भोल्टमिटरले के गर्छ, अब यो पोइन्टको अनि यो पोइन्टको पोटेन्शियल डिफरेन्सलाई के गर्छ, मेजर गर्छ। अब यो भइसकेपछि हामीलाई यो कसरी काम गर्छ अब त्यो हेर्छौँ। जस्तै हामीलाई थाहा छ कि दुईवटा डिसिमिलर मेटलहरू, फरक फरक नेचर भएको मेटलहरूलाई यदि हामी जोइन गरियो भने अनि दुवै जङ्सनको टेम्परेचरलाई डिफरेन्स बनायो भने, डिफरेन्ट लेभलमा मेन्टेन गरियो भने त्यहाँ एउटा इएमएफ जेनेरेट हुन्छ जसलाई थर्मो इएमएफ भनिन्छ होइन। भनेपछि यो मेटल M1 अनि M2 डिफरेन्ट नेचरको छन् अनि यो जङ्सनमा यहाँ जोइन भनिएको छ। यसलाई हट जङ्सन भनिएको छ। किनकि यहाँ हामीले के गर्छौँ, जुन बडीको टेम्परेचरलाई नाप्छौँ, जुन बडीको टेम्परेचरलाई नाप्नु छ, यो जङ्सनलाई त्यो बडीको कन्ट्याक्टमा ल्याउँछौँ होइन। अब जब कुनै अर्को बडी जसमा बडी टेम्परेचर छ
त्यसको कन्ट्याक्टमा आउने बित्तिकै यो जङ्सनको टेम्परेचर बढ्छ हैन। यो टेम्परेचर कन्डक्सन मेथडले के गर्छ, इन्क्रिज हुन्छ टेम्परेचर यसको। अनि यो भएपछि टेम्परेचर इन्क्रिज भएको कारणले यो हाई टेम्परेचरमा जान्छ, जसले गर्दा यसलाई हामी के भन्छौँ, हट जङ्सन भन्छौँ हैन। अब यो जुन अर्को जङ्सन छ सेकेन्ड वाला, त्यसलाई कोल्ड टेम्परेचर हुने गरी मेन्टेन गरिएको हुन्छ हैन। भनेपछि मानौ कि यसको 0 डिग्री सेल्सियसमा यो जङ्सनको टेम्परेचरलाई मेन्टेन गरिएको छ भनेपछि यो भयो हट अनि यो भयो कोल्ड, टेम्परेचर डिफरेन्स आयो हैन यो कपलमा। अब यहाँ थर्मो इएमएफ त जेनेरेट हुन्छ, हामी पढिसकेका छौँ सिबेक इफेक्टमा। भनेपछि यो थर्मो इएमएफ जति आयो यसमा इन्ट्रोड्युस भयो, यो भोल्ट मिटरले के गर्छ, मिली भोल्ट मिटरले त्यसलाई मेजर गर्छ। अनि जति एमाउन्टमा थर्मो इएमएफ यहाँ जेनेरेट भयो त्यतिकै एमाउन्टमा के हुन्छ, यो हाम्रो मिली भोल्ट मिटरको सिओ त्यतिकै रिडिङ हेराउँछ हैन। भनेपछि यदि यो जङ्सनमा बढी टेम्परेचर डिफरेन्स आयो, बढी थर्मो इएमएफ जेनेरेट हुन्छ। अनि त्यही अनुसार त्यो हाम्रो मिली भोल्ट मिटरले बढी रिडिङ देखेर आउँछ। यदि कम टेम्परेचर डिफरेन्स आयो अनि हाम्रो कम थर्मो इएमएफ आउँछ, यो हाम्रो यो फिगरमा हैन। अनि त्यही अनुसार हाम्रो मिली भोल्ट मिटरले रिडिङ हेराउँछ। भनेपछि हाम्रो टेम्परेचर डिफरेन्स डाइरेक्टली सम्बन्धित छ यो भोल्ट मिटरको रिडिङसित। यसरी नै हामी के गर्छौँ, टेम्परेचर यो डिभाइसबाट नाप्न सक्छौँ। अब फेरि यसरी हेर्दाखेरि के थाहा पाइयो भने, जस्तै भोल्टेज हाम्रो भोल्ट मिटरको रिडिङसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ हैन। त्यस्तै नै यहाँ टेम्परेचर पनि यो भोल्ट मिटरको रिडिङसित के छ, यहाँ यो थर्मोकपलको केसमा टेम्परेचर हाम्रो यहाँको मिली भोल्ट मिटरको रिडिङसित डाइरेक्टली प्रोपोर्सनल हेरियो। भनेपछि हामी यो विधि प्रयोग गरेर के गर्छौँ, हामी कुनै पनि बडीको टेम्परेचर सजिलैसित नाप्न सक्छौँ। अनि यो चिप डिभाइस हो हैन। अब अर्को स्लाइडमा हेर्छौँ, कुन प्रिन्सिपलमा काम गर्छ त प्रिन्सिपल पनि हामीलाई थाहा नै भइसक्यो। द थर्मल कपर वर्किङ प्रिन्सिपल इज बेस्ड अन द सिबेक इफेक्ट। सिबेक इफेक्ट प्रिन्सिपलको आधारमा यसले काम गर्छ। द थर्मो इएमएफ डेभलप्ड बिट्विन जङ्सन इज प्रोपोर्सनल टु द टेम्परेचर डिफरेन्स बिट्विन देम हैन, यही प्रिन्सिपल हो। अब वर्किङ के हुन्छ यसको, द मैथमेटिकल रिलेशनशिप बिट्विन द थर्मो इएमएफ जेनेरेटेड इन थर्मोकपल एन्ड टेम्परेचर डिफरेन्स इज गिभन बाइ। हाम्रो जुन थर्मो इएमएफ छ त्यसलाई केले इन्डिकेट गरेका छौँ हामी, क्यापिटल इले। मानव यो हाम्रो क्यापिटल ई के हो, थर्मो इएमएफ त्यहाँ जेनेरेट भयो थर्मोकपलमा हैन। अब यो थीटा के हो, थीटा हाम्रो टेम्परेचर डिफरेन्स, कुनको टेम्परेचर डिफरेन्स, त्यो हट बडी अनि हाम्रो कोल्ड जङ्सनको बीचको टेम्परेचर डिफरेन्स। भनेपछि थर्मो इएमएफ इज इक्वल टु के हुन्छ, ए थीटा प्लस बी थीटा स्क्वायर। अब यहाँ ए र बी के हो, ए र बी भनेको हाम्रो सिबेक कन्स्टेन्ट हुन् हैन, जसको भ्यालु कसमा डिपेन्ड गर्छ, जुन हाम्रो मेटलहरू रोजिएको छ त्यो थर्मोकपल बनाउनको लागि, थर्मोकपल फर्म गर्नको लागि जुन दुईवटा मेटलहरू चुज गरिएका छन् त्यो मेटलहरूमा यो ए र बी कन्स्टेन्टहरू भर पर्छन् हैन। अब जेनरली ए इज भेरी लार्ज एज कम्पेयर टु बी, सो द्याट एबभ इक्वेसन इज एक्सप्रिमेन्टेड एज यति। भनेपछि यो के हो, यो दुईवटा कन्स्टेन्ट जो हामी हेर्यौँ सिबेक कन्स्टेन्ट ए र बी जुन मेटलको नेचरमा भर पर्छन्, जसमध्ये ए जेनरली के पाइयो, एक्सपेरिमेन्टली हामीले के पायो भने ए जहिले पनि बी भन्दा धेरै ठुलो हुन्छ, बी को कम्पेरिजनमा धेरै लार्ज हुन्छ। अनि यहाँ के गर्न सक्छौँ हामी, ए र बी को बीचमा बी को भ्यालुलाई नेग्लेक्ट गर्न सक्छौँ, किनकि बी धेरै सानो हुन्छ एज कम्पेयर टु ए हैन।
त्यही गरियो यो इक्वेसनमा बीलाई नेग्लेक्ट गर्नु भनेको बीलाई 0 बनाउनु 0 बनायौ भने हाम्रो त्यहाँ त्यो एक्सप्रेसनमा अब कति आउँछ कति त्यहाँ बाँकी रहन्छ E इज इक्वल टु ए थीटा किनकि बी हामी 0 बनाइदियौँ भनेपछि यहाँ E थर्मो E छ अनि ए कन्स्टेन्ट हो जुन मेटलको नेचरमा भर पर्छ थीटा भनेको टेम्परेचर डिफरेन्स हो भनेपछि यो ए अहिले पनि एउटा कन्स्टेन्ट यहाँ छ यो कन्स्टेन्टलाई हटायो भने इक्वल टु को साइन त्यो प्रोपोर्सनलिटी को साइनमा चेन्ज हुन्छ हैन अनि त्यो भनेपछि हाम्रो E इज इक्वल टु डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर डिफरेन्स हेर आयो हैन यसरी हाम्रो थर्मो इएफएफ डाइरेक्टली प्रोपोर्सनल टु के छ टेम्परेचर डिफरेन्स भनेपछि हाम्रो जति बढी टेम्परेचर भयो भने हामी त्यहाँ बढी थर्मो इएमएफ अनुभव गर्न सक्छौं प्राप्त गर्न सक्छौं अनि त्यही अनुसार हाम्रो मिली भोल्ट मिटरले रिडिङ हेराउँछ अनि टेम्परेचर एक्युरेटली मेजर गर्छ अब यो हाम्रो वर्किङ प्रिन्सिपल भयो नेक्स्ट स्लाइडमा हेर्छौं भने यो त पहिला हेरिसक्यो अब the millivoltmeter is so calibrated that the deflection directly proportional to the thermo EMF and the thermo EMF is proportional to the temperature difference. In this way, temperature between the junction can be measured directly. Right? But that is why thermocouple is just like a thermometer called thermoelectric thermometer of or thermocouple thermometer. हैन त्यो भनेको यो कारणहरूले गर्दा जब थर्मो इएमएफ टेम्परेचर डिफरेन्सले इन्ड्युस्ड हुन्छ त्यहाँ त्यो थर्मो इएमएफ त्यो टेम्परेचर डिफरेन्ससित डाइरेक्टली प्रोपोर्सनल अनि हाम्रो त्यो भोल्टेजको रिडिङ भोल्टमिटरको रिडिङ थर्मो इएमएफसित डाइरेक्टली प्रोपोर्सनल त्यस्तै क्यालिब्रेटेड गरिएको हुन्छ रिडिङहरू हैन भनेपछि यो हामी टेम्परेचर डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु रिडिङ अफ द भोल्टमिटर हामी मान्न सक्छौं हैन अनि त्यही अनुसार के हुन्छ यसले टेम्परेचरलाई मापन गर्छ अनि यो कुरालाई हामी त्यसैले थर्मोमिटर भन्न सक्छौं अनि यसलाई के भनिन्छ भने थर्मोइलेक्ट्रिक थर्मोमिटर अथवा थर्मोकपल थर्मोमिटर भनिन्छ अब यसका एप्लिकेसनहरु युजहरु कहाँ हुन्छ त यो डिभाइसको युजहरु इट मेजर्स अमाउन्ट अफ इन्सिडेन्ट लाइट और इन्फ्रारेड रेज कुनै लाइट इन्सिडेन्ट गरिरहेछ सनलाइट नै होस् इन्फ्रारेड रेज अथवा कुनै अर्को त्यो प्रकाशहरु हुन्छ भने त्यसमा कति हिट छ त्यो हामी नाप्नको लागि युज गर्छौं इट मोनिटर्स टेम्परेचर अफ मेटल इन स्टील आइरन एन्ड एल्युमिनियम इन्डस्ट्री त्यो मेटलहरुको जुन इन्डस्ट्री छ हाम्रो जहाँ के गरिराख्नु पर्छ त्यो मेटलहरुको टेम्परेचरलाई 24 घण्टा अब्जर्भ गरिराख्नु पर्छ हैन त्यहाँ पनि यो मोनिटर गर्नको लागि यस्तो डिभाइसको प्रयोग गरिन्छ इट इज युज्ड एज हिट पम्प टु परफर्म द थर्मोइलेक्ट्रिक कुलिङ यो भनेको के हो अब जस्तै इट इज युज्ड एज हिट पम्प भनेको के हो कुनै पनि बडीमा यदि बडी हिट इनर्जी छन् हैन त त्यसलाई के गर्नु पर्यो कुल गर्नु पर्यो त्यसमा यसको प्रयोग गर्न सकिन्छ कसरी यो थर्मोकपललाई यदि हामी के गरिरहेछ यसले हिट लिइरहेछ अनि त्यसबाट इलेक्ट्रिसिटी जेनेरेट गरिरहेछ त कुनै हिटेड बडी छ भने त्यहाँ यदि हामी थर्मोकपलको प्रयोग गर्यौं हैन त थर्मोकपलले के गर्छ हाम्रो हिटलाई अब्जर्भ गर्छ हिटलाई त्यो लिन्छ अनि त्यसबाट त्यसलाई केमा कन्भर्ट गरिदिन्छ ईएमएफ त्यो इलेक्ट्रिसिटीमा भनेपछि यदि कुनै बडीलाई हैन कुल गर्नु छ भने हामी थर्मोकपलको त्यहाँ अप्लाई गर्न सक्छौं कसरी गर्छ यसले त के गर्छ त्यो बडीबाट हिट लिन्छ अनि हिट अब्जर्भ गरेर त्यो हिटबाट हाम्रो इलेक्ट्रिसिटी जेनेरेट गर्छ अनि हामी इलेक्ट्रिसिटीलाई अर्को कुनै युजमा लान सक्छौं हैन त्यही भएर यहाँ भनिएको छ कि इट इज युज्ड एज हिट पम्प टु परफर्म थर्मोइलेक्ट्रिक कुलिङ अनि यस्तो जुन कुलिङ गर्ने मेथड छ कुनै बडीलाई कुल गर्ने मेथड छ भने यसलाई के भनिन्छ हामी थर्मोइलेक्ट्रिक कुलिङ भनिन्छ यस्तो विधिलाई के भनिन्छ थर्मोइलेक्ट्रिक कुलिङ जहाँ थर्मोकपलको प्रयोग गरेर हाम्रो कुलिङ प्रोसेस गरिन्छ अब यो इट इज युज्ड एज टु मेजर टेम्परेचर अफ बडी यो त
अब नेक्स्ट स्लाइडमा भयो यसका एडभान्टेजेसहरू के हुन् भने इट हैज फास्ट थर्मल रिस्पोन्स। यसले के गर्छ हाम्रो थर्मल रिस्पोन्स जुन छ फास्ट दिन्छ, यस धेरै फास्टली काम गर्छ हैन। फेरि इट हैज वाइड अपरेटिङ टेम्परेचर रेन्ज 200 डिग्री सेल्सियस टु 1600 डिग्री सेल्सियस भनेपछि यसको रेन्ज यो हो, रेन्ज हाम्रो यति यो ठुलै रेन्ज भयो, यसले यतिको रेन्ज दिन्छ, यो पनि एउटा एडभान्टेजेस भयो। यो धेरै चिप हुन्छ अनि इजी टु कन्स्ट्रक्ट, यो पनि एडभान्टेज भयो किनकि यसले धेरै कम खर्च लाग्छ अनि इजी छ कन्स्ट्रक्ट गर्न, यसलाई घरमा पनि बनाउन सकिन्छ। फेरि इट इज हाइली रिलायबल, धेरै मतलब यसमा भर पर्न सकिन्छ, यसले बढी यसमा बिग्डने चान्सै हुँदैन। किन हुँदैन? यसले गलत रेटिङ देखेर आउने चान्स हुँदैन। किन हेर्नु हुँदैन? धेरै सिम्पल छ, यस्तो कम्प्लिकेटेड यसको स्ट्रक्चर छैन हैन। अनि त्यही भएर यहाँ कुनै फल्ट आउने सम्भावना धेरै कम हुन्छ, त्यसैले यो धेरै रिलायबल पनि हो। अब डिसएडभान्टेजेसहरू के हुन्? यसको हाम्रो जुन एक्युरेसी छ यो लो छ हैन, भनेपछि यसको जुन क्यालिब्रेसन हुन्छ नि रिडिङ लिने, त्यो भोल्टमिटरमा जुन क्यालिब्रेसन गर्नुपर्छ त्यो टेम्परेचर अनुसार गर्नु पर्यो, त्यो धेरै कठिन हुन्छ के, यो धेरै सजिलो हुँदैन। त्यसैले यसले जुन रिडिङ दिन्छ त्यो एक्ज्याक्ट एक्युरेट दिँदैन, त्यसैले त यसलाई हरेक जस्तो बुखार नाप्ने फिभर नाप्नेमा यसको यस्तो थर्मोकपलको उपयोग गरिँदैन किनकि यसले एक्युरेट मेजरमेन्ट दिँदैन हैन। यसको जुन यस्तो एप्लिकेसनमा यसको त्यो युज गरिन्छ जहाँ के हुन्छ कि हामीलाई मात्र ओभरअल टेम्परेचर चाहियो कि यसको ओभरअल टेम्परेचर कति छ, हट हो कि कोल्ड हो, मात्र यति त्यो जाँच्नको लागि, यति चेक गर्नको लागि हामी यसको प्रयोग गर्न सक्छौँ हैन। त्यसैले जहाँ एक्युरेसी चाहियो हामीलाई धेरै प्रिसाइजली हाम्रो मेजरमेन्ट चाहियो त्यहाँ यसको प्रयोग गरिँदैन, यो एउटा डिसएडभान्टेजेस भयो। द्याट इज वाइ इट कान्ट बी युज्ड फर भेरी हाई प्रिसाइज मेजरमेन्ट अफ द इएमएफ डेभलप्ड बाई इट इज लो। यसको जुन इएमएफ छ यसले धेरै लो इएमएफ जेनेरेट गर्छ हैन, भनेपछि यसले धेरै जुन हाम्रो क्यालिब्रेसन छ त्यो अझ सावधानीपूर्वक क्यालिब्रेट गर्नुपर्छ किनकि धेरै लो हामी इएमएफको लागि क्यालिब्रेट गर्नुपर्छ हैन। यदि हाई हुन्थ्यो भने प्रिसाइज पनि यसलाई बनाउन सकिन्थ्यो, तर यसले धेरै लो इएमएफ जेनेरेट गर्ने भएकाले नै हामी के गर्छौँ यसले लो एक्युरेसी दिन्छ किनकि क्यालिब्रेसन अलि गर्न कठिन हुन्छ। अब द रिक्यालिब्रेसन अफ थर्मोकपल इज डिफिकल्ट, त्यही हो यसको क्यालिब्रेसन गर्न क्यालिब्रेसन गर्न धेरै कठिन हुन्छ। इट सुड प्रोटेक्ट एगेन्स्ट कन्टामिनेसन टु इन्स्योर लङ लाइफ। के हुन्छ यसमा दुईवटा मेटलहरू जोइन गरेर बनाइएको छ हैन थर्मोकपल भनेको, भनेपछि त्यस्तो मेटलहरू कन्टामिनेट हुने वातावरणमा राख्नु भएन। यस्तो कन्टामिनेसन युक्त इन्भाइरोमेन्टमा रह्यो भने त्यो मेटलहरूको नेचर के हुन्छ, डिटोरिएट हुन्छ अनि यसले धेरै लङ लाइफ यसको हुन सक्दैन, त्यसले यसलाई त्यो प्रोटेक्ट गरेर राख्नुपर्छ। कन्टामिनेटेड इन्भाइरोमेन्टमा यसलाई हामी प्रयोग गर्न सक्दैनौँ बढी लङ समयसम्म हैन। यो हाम्रो थियो थर्मोकपल। अब अर्को टपिकमा जान्छौँ। अर्को टपिक हाम्रो छ पेल्टियर इफेक्ट हैन। अब पेल्टियर इफेक्ट के हो त? पेल्टियर इफेक्टलाई हामी सिबेक इफेक्टको कन्भर्स मान्न सकिन्छ। त्यो सिबेक इफेक्ट कन्भर्स हो कसरी? पेल्टियर नामको वैज्ञानिकले हैन 1834 मा के अब्जर्भ गर्नुभयो भने त्यस्तै यदि दुईवटा मेटलहरूलाई दुईवटा डिफरेन्ट नेचर भएको मेटलहरूलाई त्यो जोइन गरेर दुईवटा जङ्सन तयार गरियो अनि यदि एउटा जङ्सनको टेम्परेचर के गरियो कि दुवै जङ्सनको टेम्परेचर सेम थियो हैन, अनि त्यो दुईवटा मेटलहरूलाई कम्बाइन गरेर जुन यो बनाइएको छ थर्मोकपल बनाइयो यस्तो हैन, यो दुईवटा मेटल छ जोइन गरिएको छ, यो जङ्सन ए अनि यो जङ्सन बी अनि दुवैको टेम्परेचर सेम छ हैन, भनेपछि यो एम हो अनि M1 हो अनि यो M2 हो, दुवैको टेम्परेचर सेम छ, दुईवटा जङ्सन बनाइयो। अब यसमा यदि करेन्ट पठाइयो भने
यो के गरियो, यो लुप जुन फर्म गरिएको छ, यदि यसमा करेन्ट पठाइयो भने के पाउन सकिन्छ कि एउटा जङ्सन कुल हुन्छ अनि एउटाको टेम्परेचर हाई हुन्छ भनेपछि आफै एउटा जङ्सन हट हुन जान्छ अनि एउटा जङ्सन के हुन्छ, कुल हुन जान्छ। यो इफेक्ट जुन हेरियो करेन्टले गर्दा हामी यसमा एक्सटर्नली के गरिरहेछौँ, सेलको प्रयोग गरेर अथवा कुनै अर्को स्रोतबाट यसमा हामी करेन्ट पठाइरहेछौँ, करेन्ट फ्लो गराइरहेछौँ। यदि यस्तो गराइयो भने दुईवटा डिसिमिलर मेटलहरूको जङ्सनमा भने त्यो करेन्टले गर्दा एउटा जङ्सनमा हिट इनर्जी प्रोड्युस हुन्छ अनि एउटामा अब्जर्भ हुन्छ। त्यही कारणले गर्दा एउटा जङ्सनको टेम्परेचर बढ्न जान्छन् अनि अर्कोको लो हुन जान्छ। यो जुन इफेक्ट हेरियो यसलाई नै सिम्पली के भन्छौँ हामी, पेल्टियर इफेक्ट हैन। Thus, the phenomenon of generation or absorption of heat at the two junctions of a thermocouple due to passing the current through it is called Peltier effect. अब हामीले हेर्दाखेरि सीबेक इफेक्टमा के भइरहेको थियो भने त्यहाँ दुईवटा जङ्सनलाई डिफरेन्ट टेम्परेचरमा मेन्टेन गर्दाखेरि भन्नुको अर्थ एउटालाई हट जङ्सन, एउटालाई हट बनाउँथ्यौँ अनि एउटालाई कुल गर्थ्यौँ हैन। अनि हामीलाई त्यो सर्किटमा करेन्ट फ्लो हुन आउँथ्यो हैन, थर्मो इएमएफ जेनेरेट हुन आउँथ्यो। तर यसमा त उल्टो भइरहेछ नि त, हामी आफूले त्यसमा इएमएफ अप्लाई गरिरहेछौँ, भन्नुको अर्थ करेन्टलाई फ्लो गराइराखेका छौँ हैन। अनि आफैले के भइरहेछ, एउटा जङ्सन हट बनिरहेछ अनि एउटा कुल भइदिइरहेछ भनेपछि त्यो उल्टो इफेक्ट हेरायो नि सीबेकको। त्यसैले यसलाई कन्भर्स अफ सीबेक इफेक्ट भनिन्छ। अब के हुन्छ, यो पनि रिभर्सिबल प्रोसेस हो। जस्तै हाम्रो सीबेक इफेक्टमा के हेरिएको थियो भने यदि दुईवटा जङ्सन जुन हट र कोल्ड छ दुवैलाई इन्टरचेन्ज गरियो, पोजिसन हटलाई कोल्ड बनाइदियो अनि कोल्डलाई हट बनाइदियो भने डाइरेक्सन अफ करेन्ट पनि चेन्ज हुन्थ्यो हैन। त्यही अनुसार यहाँ पनि त्यही कुरा हो कि यदि हामीले यहाँ डाइरेक्सन अफ करेन्ट चेन्ज गरिदियो भने यहाँको जुन हट जङ्सन फर्स्ट केसमा भएको थियो त फेरि कुल हुन थाल्छ अनि कुलवाला जङ्सन हट हुन थाल्छ। त्यसैले यसलाई रिभर्सिबल प्रोसेस भनिन्छ। यो पनि रिभर्सिबल प्रोसेस हो। अनि इट मिन्स इफ डाइरेक्सन अफ करेन्ट इज रिभर्स्ड देन द कोल्ड जङ्सन बिकम हट एन्ड द हट जङ्सन बिकम कोल्ड। त्यही कुरा होइन। अब हामी के गर्छौँ, पेल्टियर इफेक्टलाई एउटा डेमोन्स्ट्रेसनको माध्यमबाट बुझ्छौँ। नेक्स्ट स्लाइड हेरौँ। नेक्स्ट स्लाइडमा के गरिएको छ, यहाँ दुईवटा मेटल, एउटा कप्पर र एउटा फलाम हैन। कप्पर र आइरनलाई लिएर के गरिएको छ, यहाँ एउटा थर्मोकपल तयार पारियो हैन। यो थर्मोकपलमा के गरिएको छ, यहाँ एउटा सेल कनेक्ट गरिएको छ हैन। सेलले के गर्छ, करेन्टलाई फ्लो गराउँछ हैन। भनेपछि यहाँबाट करेन्ट फ्लो भइरहेछ, ठीक छ। अब यो ए देखि लिएर बी सम्मको पोर्सन फलाम हो अनि ए देखि लिएर फेरि यो माथिल्लो जुन लुप हो यो के हो, कप्पर हो हैन। हामी बीचमा एउटा सेल छ। अब यहाँ करेन्ट आयो भने के भनेको छ पेल्टियर इफेक्टले, एउटा के हुन्छ, हिट हुन थाल्छ अनि अर्को कोल्ड हुन थाल्छ। भनेपछि यसमा हेर्दाखेरि डेमोन्स्ट्रेट गर्दाखेरि यो ए जङ्सन छ नि, यहाँ हिट के हुन्छ, हिट जेनेरेट हुन्छ भनेपछि यसको टेम्परेचर बढ्न थाल्छ, ठीक छ। अनि यो बी वाला जुन जङ्सन छ नि त्यो कुल्ड हुन थाल्छ। बी वाला जङ्सन कुल हुन थाल्छ हैन। भनेपछि यसलाई सीबेक इफेक्टसित हेर्दाखेरि दाँच्दाखेरि हामी के पाउँछौँ, सीबेक इफेक्टमा के हेरिएको थियो भने यो जङ्सनलाई हामी हिट गरिरहेका थियौँ, त्यहाँ पनि फलाम र कप्परलाई डेमोन्स्ट्रेट गरेका थियौँ थर्मोकपल बनाएर होइन। त्यहाँ हेरेको थियौँ कि डाइरेक्सन, करेन्टको डाइरेक्सन पनि यही थियो होइन। अनि त्यसमा के थियो कि यहाँको जङ्सन हिट भइरहेको थियो, कप्पर र फलामको यहाँ जुन हिटेड डाइरेक्सनमा हामी हेर्थ्यौँ भने करेन्ट कप्परदेखि फलामतिर बगिरहेको थियो होइन।
सिब्याक इफेक्टमा। भनेपछि सिब्याक इफेक्टमा यहाँ हिटिङ भइरहेको थियो, त्यो हिट त्यो हाम्रो जङ्सनलाई के गरिरहेको थियो, टेम्परेचर हामीले के गरेका थियौँ, टेम्परेचरलाई इन्क्रिज गरेका थियौँ। अनि यो जङ्सनलाई हामी के गरेका थियौँ, कुल गरेका थियौँ। त्यो गरेपछि हाम्रो करेन्ट यो डाइरेक्सनमा आएको थियो होइन, सिब्याक इफेक्टमा। तर यहाँ के भयो, हाम्रो पेल्टियर इफेक्टमा करेन्टको डाइरेक्सनलाई यहाँ आफूले सेम यो डाइरेक्सनमा फ्लो गरायो होइन, यो करेन्ट भयो। अनि यो जङ्सन कुल भइरहेछ अनि यो हिट भइरहेछ होइन। तर सिब्याकमा के भएको थियो, म यहाँ फेरि बताइदिन्छु। यो मानौ कि जङ्सन ए हो होइन, अनि यो बी हो। हामीले यहाँ के गरेको थियौँ, यो जङ्सनलाई हट बनाएको थियौँ, यहाँ हट बनाएको थियौँ, अनि यो जङ्सनलाई कुल बनाएको थियौँ। भनेपछि हामी टेम्परेचर डिफरेन्स के गरेको थियौँ, मेन्टेन गरेको थियौँ। यो पनि त्यही कपर छ अनि त्यही मटेरियल यहाँ पनि फलाम छ होइन। यो सिब्याक इफेक्टको लागि भनिरहेको छु म। भनेपछि यो जङ्सनलाई बीलाई हट बनाइएको थियो, यसलाई कुल बनाइएको थियो। भनेपछि करेन्ट यसरी फ्लो भइरहेको थियो होइन, जुन यो हाम्रो पेल्टियर इफेक्टमा फ्लो गराएका छौँ त्यस्तै डाइरेक्सनमा फ्लो भइरहेको थियो होइन। अनि अब यो पेल्टियर इफेक्टमा हेर्दाखेरि हामीले के गरेका छौँ, करेन्टलाई त्यही डाइरेक्सनमा फ्लो गराएछौँ जुन सिब्याकमा भइरहेको थियो होइन। भनेपछि यो जुन बी जङ्सन छ त्यो कुल भयो, तर हामीले हट बनाएको थियौँ सिब्याकमा होइन। अनि यो ए जङ्सन हिट भयो, तर हामीले कुल बनाएको थियौँ ए जङ्सनलाई सिब्याकमा होइन। यसरी हाम्रो यो डाइरेक्सन, हाम्रो करेन्टको डाइरेक्सन सेम हुँदाखेरि पेल्टियर इफेक्टमा जुन जङ्सनहरू छ त्यो उल्टो टेम्परेचरमा के हुन्छ, मेन्टेन्ड हुन्छ होइन, त्यो पेल्टियर इफेक्टमा। भनेपछि यो हाम्रो हामी डेमोन्स्ट्रेसनबाट यो कुरा बुझ्यौँ कि करेन्टको डाइरेक्सन कस्तो राख्दाखेरि हाम्रो कुन जङ्सन हट हुन्छ अनि कुन जङ्सन कुल हुन्छ भनेर हामी सिब्याकको माध्यमले दाजेर पनि सम्झ्यौँ होइन। अब thus the junction at which the current enters from Cu to Fe gets cooled and that at which the current enters from iron to copper gets heated होइन। यही कुरा मैले बताएको थिएँ होइन। यो अलि बुझ्नुपर्छ क्लियर भएर, किनकि यसमा कन्फ्युजन हुन सक्छ होइन। यो कहाँ कुन जङ्सन हट भइरहेछ, कुन कुल भइरहेछ, कुन डाइरेक्सनमा करेन्ट हुँदाखेरि होइन। अब अर्को स्लाइडमा हामी यसको मेकानिजम हेर्छौँ। अब यो पेल्टियर इफेक्ट कुन मेकानिजममा काम गर्छ त, त्यसको इन्टर्नल मटेरियलमा जुन हाम्रो एटम छ, इलेक्ट्रोन छ, त्यहाँ के हुन्छ जसले गर्दा यस्तो इफेक्ट हुन्छ त, त्यो हेर्नको लागि हामी के गर्यौँ, दुईवटा डिसिमिलर मेटलहरू लियौँ। डिसिमिलर भन्नुको अर्थ यो एउटा वाइ मेटल, एक्स मेटल अनि अर्को वाइ मेटल लिएका छौँ होइन। वाइ मेटलमा बढी इलेक्ट्रोन डेन्सिटी छन्, यसमा बढी फ्री इलेक्ट्रोन छन् वाइमा होइन। अनि एक्समा कम फ्री इलेक्ट्रोनहरू छन्। भनेपछि यहाँ फ्री इलेक्ट्रोनको डेन्सिटीमा अलिक के आयो, डिफरेन्स आयो, फरक छ। त्यो फरक भएपछि यहाँ हामीलाई थाहा छ कि जुन पोटेन्सियल छ, पोटेन्सियल के हो, चार्जहरूको डिफरेन्स हो होइन। चार्जहरूको डिफरेन्स भन्नुको अर्थ जब यहाँ कम नेगेटिभ चार्जहरू छन् होइन, हामीले के हेरिरहेका छौँ, यो एक्स मेटलमा चार्जहरू के छ, कम छ। भन्नुको अर्थ इलेक्ट्रोनहरू कम छ अनि इलेक्ट्रोन के हो, नेगेटिभ चार्ज। भन्नुको अर्थ यो एक्स मेटलमा नेगेटिभ चार्ज कम छ एज कम्पेयर टु वाइ, तर वाइमा नेगेटिभ चार्ज बढी छ। भनेपछि यो दुवै मेटललाई हेर्दाखेरि यो एक्स वाइको कम्पेरिजनमा पोजिटिभ छ कि छैन, किनकि यो वाइसित बढी नेगेटिभ अनि एक्ससित कम नेगेटिभ होइन। यो भएपछि यो एक्सलाई हेर्दाखेरि
y को तुलनामा x बढी पोजिटिभली चार्ज छ, तर y के छ यो x को तुलनामा बढी नेगेटिभली चार्ज छ भनेपछि यो तुलना गर्दाखेरि यो बढी पोजिटिभ हो अनि यो पोजिटिभ वाला साइड अनि यो नेगेटिभ वाला साइड भनेपछि यहाँ पोटेन्शियल आयो। यहाँ के भयो हाम्रो दुवै मेटलहरू अपोजिटली चार्ज छन्, अपोजिट छन् एकअर्काको बीचमा कम्पेयर गर्दाखेरि हैन। अब दिस इज यो किन यस्तो आयो, दिस इज ड्यू टू डिफरेन्ट इलेक्ट्रोन डेन्सिटिज इन डिफरेन्ट मेटल्स हैन। डिफरेन्ट इलेक्ट्रोन डेन्सिटी भनेको डिफरेन्ट चार्ज डेन्सिटी नेगेटिभ चार्ज डेन्सिटी भएको कारणले। फर एन इक्जाम्पल वी टेक टू डिसिमिलर मेटल्स, यही कुरा यहाँ भनिएको छ हैन। अब when these two metals are joined the metals become oppositely charged हैन। diffusion will occur at different rates in the two direction and the electron density rises in metal when it is normally lower and it is reduced in the metal when it is normally greater। भनेपछि यो यहाँ के भनिएको छ भने यस्तो के भइरहेछ यहाँ हाम्रो यो कम डेन्सिटी हो, यहाँ इलेक्ट्रोनको यहाँ बढी डेन्सिटी हो हैन। भनेपछि यहाँको इलेक्ट्रोनहरू यहाँ आउन खोज्छन् हैन। अनि यो डिफ्युजनले गर्दा के हुन्छ फेरि यहाँ इलेक्ट्रोनहरूको संख्या बढ्छ। यहाँ के हुन्छ यहाँ यो साइडमा यो जहाँ मेटलहरू जोइन गरिएको छ यहाँ यो वरिपरि हाम्रो के हुन्छ इलेक्ट्रोनहरूको संख्या बढ्न जान्छ किनकि यहाँबाट डिफ्युज पनि हुन्छ नि त। यो डिफ्युजन हुँदाखेरि यो हाम्रो जुन छेउ छ यो हाम्रो के भन्नु यसलाई एज छ मेटलको, यो एजमा नेगेटिभ चार्जहरूको डेन्सिटी बढ्यो अनि यहाँको जुन इलेक्ट्रोनहरू यो वाइ मेटलबाट जुन इलेक्ट्रोनहरू यता डिफ्युज भएर आएका छन् हैन, यहाँ के भयो हाम्रो नेगेटिभ चार्ज बढ्यो अनि यहाँबाट त यहाँ के भएको छन् इलेक्ट्रोनहरू एक्समा आएको छन् वाइबाट भनेपछि यहाँ जुन हाम्रो आयोनहरू भयो अब के हुन्छ एटमबाट नै त इलेक्ट्रोनहरू फुत्केर आउँछ नि त हैन, बढी त्यो इनर्जेटिक इलेक्ट्रोनहरू भनेपछि यहाँका जुन आयोनहरू हुन्छन् यो पोजिटिभली चार्ज भइहाल्छ किनकि यिनीहरूको नेगेटिभ चार्ज एक्समा गयो हैन अनि यहाँ पोजिटिभ हुन्छ। यस्तो हुन्छ हैन, यस्तो भएपछि एउटा यहाँ पोटेन्शियल आयो नि त पोजिटिभ चार्ज अनि यहाँ नेगेटिभ चार्ज भनेपछि यो एउटा पोटेन्शियल आयो यहाँ। त्यो पोटेन्शियललाई हामी के भन्छौँ भने त्यो पोटेन्शियललाई हामी भन्छौँ पेल्टियर इएमएफ। अर्को स्लाइडमा हेन्स एक्रॉस द बाउन्ड्री एन इएमएफ एक्जिस्ट फ्रम एक्स टू वाई कल्ड पेल्टियर इएमएफ, त्यसलाई के भन्ने पेल्टियर इएमएफ भन्ने। वी टेक अ थर्मोकपल अफ Cu and Fe in which electron density in Cu is more than that of iron। के छ यहाँ हामी लिएका छौँ त्यहाँ आइरनमा बढी इलेक्ट्रोन डेन्सिटी छ त्यही कुराले यहाँ एक्सप्लेन गरिएको छ हैन। अब हामीले ओभरअलमा हेर्दाखेरि एक्स जुन मेटल छ एक्स मेटलमा त कम इलेक्ट्रोन छ हैन अनि वाइमा बढी इलेक्ट्रोन छ, त्यो भएको कारणले गर्दा हाम्रो एक्स पोजिटिभली चार्ज अनि वाइ नेगेटिभली चार्ज भनेपछि हामी के गर्छौँ जहिले पनि पोटेन्शियलको कुरा आउँदाखेरि हामी पोजिटिभ टर्मिनललाई हाई लिन्छौँ कि यसको पोटेन्शियल हाई छ भनेर अनि नेगेटिभ टर्मिनललाई के लिन्छौँ लो लिन्छौँ भनेपछि यो ओभरअलमा एक्सको चार्जहरूको संख्या त्यो पोजिटिभ छ यो वाइको तुलनामा हैन, यहाँ पोजिटिभली यो चार्ज छ एक्स हैन भनेपछि यो एक्स हाई भयो हाई पोटेन्शियल भयो अनि वाइ लो पोटेन्शियल भयो त्यही यहाँ कुरा भनिएको छ। सो पोटेन्शियल इन आइरन इज हाई कम्पेयर टू कपर, करंट फ्लोज एट वन जंक्शन फ्रम लो टू हाई पोटेन्शियल दैट इज कपर टू आइरन विच रिक्वायर्स इनर्जी। यहाँ फ्रम लो टू हाई पोटेन्शियल यहाँ करेन्ट नै इलेक्ट्रोन हुन्छ हैन, यो इलेक्ट्रोन होइन करेन्टै हुन्छ। करेन्ट फ्लोज एट वन जंक्शन फ्रम लो टू हाई पोटेन्शियल दैट इज कपर टू आइरन विच रिक्वायर्स इनर्जी। अब यहाँ के हुन्छ भने यहाँ जब हामी करेन्ट पठायौं हैन, जब हामी करेन्ट पठायौं आइरनको पोटेन्शियल
यो छ जुन प्लस हो हैन, यो आइरनमा कम इलेक्ट्रोनहरू भएकोले आइरनको पोटेन्सियल बढी भयो। अनि यो हाम्रो जुन कपर हो हैन, यो कपरमा बढी इलेक्ट्रोनहरू छ, त्यसैले यसको पोटेन्सियल लो भयो। अब जब हामी यसमा करेन्ट पठाउँछौँ, करेन्ट पठाउनुको मतलब के, एउटा ठाउँमा यो लो पोटेन्सियलबाट हाईमा आइरहेछ करेन्ट हैन, एउटा ठाउँमा के भइरहेछ, लोबाट हाई पोटेन्सियलमा करेन्ट आइरहेछ। अनि यो जंक्सनलाई हेर्दाखेरि यसलाई ए मानौँ, यसलाई बी मानौँ, बी जंक्सनमा हेर्दाखेरि त करेन्ट हाम्रो लोबाट हाईमा आइरहेछ। अनि यो ए जंक्सनलाई हेर्दाखेरि फेरि करेन्ट, यही करेन्ट यहाँ आउँछ अनि यो डाइरेक्सनबाट फेरि यहाँ जान्छ भनेपछि यो एक जंक्सनबाट हाईबाट लोमा करेन्ट गइरहेछ हैन। अब यसरी हेर्दाखेरि एउटा ठाउँमा त्यही करेन्ट लोबाट हाई, अर्को हाईबाट लो गयो भने के हुन्छ, जहाँ लोबाट हाईमा गइरहेछ त्यहाँ त त्यसलाई एक्स्ट्रा इनर्जी चाहियो नि त, त्यो जंक्सनमा के चाहियो, इलेक्ट्रोनलाई एक्स्ट्रा इनर्जी चाहियो, किनकि लोबाट हाईमा जानु छ उसलाई। अनि लोबाट हाईमा जानको लागि केही वर्क त त्यहाँ इलेक्ट्रोनमा हुनु पर्यो, तब नि त्यो फ्लो हुन्छ अनि जान्छ। त्यो हुँदाखेरि के हुन्छ, त्यहाँ इनर्जीलाई अब्जर्भ गर्छ। कसको इनर्जी, जुन नोडको इनर्जी छ, जुन हाम्रो जंक्सनको इनर्जी छ, त्यसको हिट जुन छ त्यहाँ त्यो हाम्रो मोलेक्युल्सहरुमा त्यसको इनर्जीलाई इलेक्ट्रोनले के गर्छ, अब्जर्भ गर्छ। भन्नुको मतलब त्यहाँबाट हिट अब्जर्भ गर्छ अनि आफ्नो इनर्जीलाई हाई बनाउँछ अनि तब त्यो लोबाट हाईमा जान सक्षम हुन्छ हैन। त्यही भएर त्यो हाम्रो जहाँ लोबाट हाईमा गइरहेछ इलेक्ट्रोन, त्यहाँ के हुन्छ, त्यहाँ हिट अब्जर्भ हुन्छ अनि त्यसको के हुन्छ, हाम्रो हिट लो हुँदै जान्छ अनि त्यो हाम्रो जंक्सन कुल हुन्छ हैन। तर अर्को फेरि जंक्सनमा हेर्दाखेरि हाईबाट लोमा जान्छ, हाईबाट लोमा जाँदाखेरि त्यसको पहिलादेखि नै धेरै इलेक्ट्रोनको क्यापेसिटी छ, इनर्जेटिक इलेक्ट्रोन छ अनि हाईमा छ। अनि लोमा जाँदाखेरि त्यो जंक्सनमा गएर त्यसको अब त्यति के भयो, इनर्जीको जरुरत, त्यसको आवश्यकता रहेन अनि इलेक्ट्रोनले त्यो जंक्सनमा आफ्नो इनर्जी लुज गर्छ। भन्नुको अर्थ त्यो इनर्जी जुन लुज गर्छ जंक्सनमा त्यो हिटको फर्ममा आउँछ अनि त्यहाँ हिट जेनेरेट हुन्छ। अनि त्यसैले एउटा जंक्सन जहाँ हाईबाट लोमा जान्छ त्यहाँको हिट इन्क्रिज हुन्छ अनि टेम्परेचर हाम्रो त्यो जंक्सनको राइज हुन्छ। भन्नुको अर्थ हामीले यो मेकानिजम सम्झ्यौ। यही मेकानिजमले गर्दा जब दुईवटा डिसिमिलर मेटलहरूको लुपमा करेन्ट पठाउँदाखेरि एउटा जंक्सनको टेम्परेचर लो अनि अर्कोको हाई हुन जान्छ भन्ने हाम्रो यो पेल्टियर इफेक्ट को मेकानिजम थाहा भयो हैन। अब त्यही हो, इन दिस वे वी सी दैट व्हेन current flows through a thermocouple having the same temperature at junction, then one junction become cold and another becomes hot, which establishes the fact of Peltier effect. जसले पेल्टियर इफेक्ट को हाम्रो फ्याक्टलाई के गर्छ, इस्टाब्लिश गर्छ। अर्को स्लाइडमा हेर्छौं। अब हाम्रो पेल्टियर इफेक्ट यति थियो। अब आयो थम्सन्स इफेक्ट। थम्सन्स इफेक्ट के हो त? यो त हामी अहिलेसम्म कुरा गरिरहेको थियौं जुन दुईवटा डिसिमिलर के हो थियो, मेटलहरु थियो। दुईवटा डिसिमिलर मेटलहरुलाई जोइन गर्दाखेरि, दुईवटा जंक्सन फर्म गर्दाखेरि के भइरहेको थियो, या त हिटबाट इलेक्ट्रिसिटी जेनेरेट भइरहेको थियो या त इलेक्ट्रिसिटीबाट हिट जेनेरेट भइरहेको थियो हैन। तर त्यहाँ दुईवटा मेटलको आवश्यकता थियो। तर यो थम्सन इफेक्टले दुईवटा डिसिमिलर मेटलहरुको कुरा गर्दैन, यसले एउटै सेम मेटलको लागि कुरा गर्छ। के कुरा गर्छ भने the phenomenon of absorption or evolution of heat energy due to the flow of current in an unequal heated single conductor is called Thomson effect. के हो भन्नेको अर्थ, कुनै एउटा मटेरियलले बनेको कंडक्टर, एउटा कंडक्टर हैन, लाइक
कुनै अलग अलग टेम्परेचरमा त्यसको पार्टहरूलाई के गरियो मेन्टेन गरियो भन्नुको अर्थ एउटै कन्डक्टरमा एक ठाउँमा बढी टेम्परेचर अर्को ठाउँमा कम टेम्परेचर राखियो भने त्यहाँ के हुन्छ अब्जर्भन इभोल्युसन अफ हिट एनर्जी ड्यू टु द फ्लो अफ करेन्ट त त्यो अर्को ठाउँमा के गरियो यही कन्डक्टरलाई एउटा कन्डक्टर जस्तै यहाँ छ यहाँ बिचमा यसलाई हिट गरियो हैन अनि बिचमा हिट गर्दाखेरि यसको टेम्परेचर मिडल पार्टको टेम्परेचर बढ्यो हैन अनि यो पी वाला छेउ अनि क्यू वाला छेउको टेम्परेचर अहिले पनि के छ लो नै छ भनेपछि यसले गर्दा यो हाम्रो मेटलमा जब करेन्ट फ्लो गराउँछौ हैन यो मेटलको डिफरेन्ट भागलाई डिफरेन्ट टेम्परेचरमा मेन्टेन गरेर यदि यसमा करेन्ट पनि फ्लो गराइयो भने यसले के गर्छ कुनै ठाउँमा हिटलाई अब्जर्भ गर्छ अनि कुनै ठाउँमा हिटलाई जेनेरेट गर्छ भन्नुको अर्थ कुनै यसमा जुन अनियमित तरिकाले हिटहरूको के हुन्छ डिस्ट्रिब्युसन हुन्छ कहीँ टेम्परेचर हाई भइहाल्छ कहीँ लो भइहाल्छ त्यही जुन इफेक्ट आउँछ त्यसलाई के भन्छन् थम्सन इफेक्ट यही कुरा यहाँ भनिएको छ हैन अब यसको एक्सप्लेनेसन हेर्छौँ जस्तै के गरिएको छ यहाँ एउटा कपरको हाम्रो रड यहाँ छ एउटा हैन यसको एउटा छेउ पी छ अर्को क्यू हैन अनि बीचमा एउटा हामी के गरेछौँ ल्याम्पले यो बीचको भागलाई तताइरहेछौँ हैन यस्तो तताउँदाखेरि यो बीचको भागको टेम्परेचर के हुन्छ राइज हुन्छ हैन भने यो राइज हुँदाखेरि अब अर्को स्लाइडमा हेर्छौँ यही कुरालाई राइज हुँदाखेरि के हुन्छ जब यसमा करेन्ट फ्लो हुँदैन मानव कि एकछिनको लागि हामी अहिले करेन्ट फ्लो गराइरहेको छैनौँ हैन करेन्ट फ्लो हुँदैन भने बीचको भागलाई तताउँदै गयो भने यो टेम्परेचरहरू कन्डक्सन मेथडबाट यो सरेर पुरै के हुन्छ हिटहरू क्यू पोइन्टसम्म पुग्छ फेरि यहाँ लेफ्टतिर पनि त्यही हिटहरू सरेर कन्डक्सन मेथडबाट पी पोइन्टमा पुग्छ भनेपछि एकछिनपछि पुरै रड एक नासले तातिन्छ चारैतिरको टेम्परेचर एक नासले सेम भइहाल्छ हैन केही समय लिन्छ तर यस्तो हुन्छ हैन किनकि यो हामी मिडल भागमा तताइरहेछौँ भने दुवैको डिस्टेन्स सेम छ नि भनेपछि एकछिनपछि पी र क्यूको टेम्परेचर सेम भइहाल्छ कन्डक्सन मेथडले गर्दा तर अब के गरियो हामी त्यो केस सम्झिरहेको छैनौँ हामी त सम्झिरहेछौँ त्यसमा करेन्ट पनि गइरहेछ त हैन नर्मली त दुवै इक्वि डिस्टेन्स त्यो हाम्रो स्पेसमा छ भने सेम डिस्टेन्समा छ भने यो मिडल पोइन्टबाट भनेपछि एकछिनमा त दुवैको सेम टेम्परेचर आउँछ हैन यदि करेन्ट पठाइरहेको छैनौँ भने तर अब हामी करेन्ट पठाउँछौँ अनि हेर्छौँ कि यो दुवै त्यस्तै जुन नर्मली कन्डिसनमा पी र क्यू को टेम्परेचर सेम आइरहेको थियो कन्डक्सन मेथडबाट अब करेन्ट पठाएको केसमा आउँछ कि आउँदैन अब त्यो कुरा हेर्छौँ त्यो कुरा हेर्यौँ भने के पाउँछौँ हामी इफ नाउ अ करेन्ट इज सेन्ट थ्रु द रड इन द डाइरेक्सन एज सोन हामी के गर्छ पीबाट क्यूतिर करेन्ट पठाइरहेछौँ इट इज अब्जर्भ दैट द टेम्परेचर एट पी इज लेस देन दैट द पोइन्ट क्यू के अब्जर्भ गरियो भने यस्तो एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ जस्तै यदि यसमा करेन्ट पठाइयो भने अब केही छिनपछि हेर्दाखेरि यो पी पोइन्टको जुन टेम्परेचर छ त्यो क्यू भन्दा लेस हुन्छ भन्नुको अर्थ यो कम हुन्छ यसको यहाँको टेम्परेचर हाम्रो लो हुन्छ अनि यहाँको क्यूको हाई हुन्छ यो किन आयो किनकि हामी यसमा करेन्ट पनि पठाइरहेछौँ अनि यसबाट मिडलमा तताइ पनि रहेछौँ हैन भन्नुको अर्थ यसले एउटा इरेगुलर नियम हेरायो नि त यहाँ इरेगुलर इफेक्ट हेरायो नि जब करेन्ट आउँदाखेरि यो दुवै डिस्टेन्स सेम भए तापनि यहाँ बढी टेम्परेचर आइरहेछ सरिरहेछ हिट सरिरहेछ अनि यहाँ कम हिट सरिरहेछ यो केले गर्दा आयो त यो करेन्टले गर्दा आयो हैन त्यही इफेक्ट जुन छ हामी के भन्छौँ त्यसलाई थम्सन इफेक्ट अब यो कुरा गरिरहेछ दिस मिन्स हिट इनर्जी हैज बीन ट्रान्सफर्ड फ्रम पी टू क्यू इन द डाइरेक्सन अफ करेन्ट भन्नुको अर्थ करेन्टले गर्दा जुन डाइरेक्सनमा यो करेन्ट गइरहेछ त्यहाँ हिट इनर्जी कहाँबाट कहाँ फ्लो भइरहेछ हिट इनर्जी यो
करेन्टकै डाइरेक्सनमा के भइरहेछ बढी सरिरहेछ हैन फ्रम पी टु क्यू इन द डाइरेक्सन अफ द करेन्ट दिस इज कल्ड अ पोजिटिभ थम्सन इफेक्ट अब यो इफेक्टलाई हामी थम्सन इफेक्टलाई दुई भागमा बाँड्न सक्छौं जुन हामी अहिले गरेर हेर्यौं हैन यो फिगरबाट बुझ्यौं त्यसलाई भनिन्छ पोजिटिभ थम्सन इफेक्ट किन पोजिटिभ थम्सन इफेक्ट किनकि हेर्दाखेरि हामीले के पाएका थियौं यो क्यू को टेम्परेचर बढी थियो भने यो हिट इभल्भ यता भइरहेको थियो अनि यता हिट एब्जर्ब भइरहेको थियो भन्नुको अर्थ पी कुल भइरहेको थियो अनि क्यू हिटेड भइरहेको थियो हट भइरहेको थियो हैन तर यहाँ हेर्दाखेरि डाइरेक्सन पनि कहाँ छ पी बाट क्यू तिर छ भन्नुको अर्थ जुन डाइरेक्सनमा करेन्ट गइरहेछ त्यही डाइरेक्सनमा हिट पनि यहाँ इभल्भ भइरहेको थियो त्यही कारणले गर्दा यसलाई भनिन्छ पोजिटिभ थम्सन इफेक्ट अब अर्को आउँछ नेगेटिभ इफेक्ट पनि हुन्छ हैन भनेपछि यस्तो इफेक्टहरु जुन छन् पोजिटिभ थम्सन इफेक्ट जुन डाइरेक्सनमा करेन्ट छ त्यही डाइरेक्सनमा हाम्रो हिटको एनर्जीको पनि फ्लो हुन्छ त्यसलाई पोजिटिभ थम्सन इफेक्ट हैन तर यो इफेक्ट सबै मेटलहरुमा हेर्न सकिदैन यसको लागि केही स्पेशल मेटलहरु छन् हैन हाम्रो कपर छ हैन क्याडमियम छ जिंक छ सिल्भर छ अनि एसबी पनि छ हैन भनेपछि हाम्रो यी मेटलहरुमा यो हाम्रो पोजिटिभ थम्सन इफेक्ट हेर्न पाइन्छ यही कुरा एउटा लाइनले पनि इन्डिकेट गरिएको छ हैन अब हेर्छौं हामी नेगेटिभ थम्सन इफेक्ट अब के गरियो यहाँ यो त थियो कपरको लागि त्यसको लागि त्यो मेटलहरु थियो जसमा पोजिटिभ थम्सन इफेक्ट हेरिन्छ अब यस्तो मेटल लिनु पर्यो जहाँ नेगेटिभ थम्सन इफेक्ट हेरियो हैन हेरा देखा पर्नु पर्यो हैन त्यसले गर्दा हामी के लियौं अब आइरन लियौं पहिला के को लिए थियौं कपरको लिएका थियौं कपरको रडलाई लिए थियौं हैन जसमा पोजिटिभ थम्सन इफेक्ट आइरहेको थियो अब आइरन लिएका छौं अर्को मेटल भनेपछि यो आइरन लिँदाखेरि यसमा पनि के गरियो डाइरेक्सन त्यही डाइरेक्सनमा करेन्ट पठायौं पी देखि क्यू तिर यसरी करेन्ट पठाउँदाखेरि यो मेटलमा के हेरियो कि यो क्यू पोइन्टमा हिट अब्जर्भ भइरहेछ भन्नुको अर्थ यो क्यू पोइन्ट जुन छ नि यो कुल भइरहेछ ठीक छ अनि पी के भइरहेछ हट भइरहेछ यसको अर्थ के भयो कि हाम्रो जुन हिट एनर्जी छ त्यो डाइरेक्सन जुन करेन्टको डाइरेक्सन छ त्यसको उल्टोतिर फ्लो भइरहेछ हैन भन्नुको अर्थ करेन्टको उल्टो डाइरेक्सनमा टेम्परेचर बढिरहेछ राइज भइरहेछ अनि टेम्परेचरको डाइरेक्सनतिर करेन्ट त्यो टेम्परेचर लो भइरहेछ पोजिटिभ थम्सन इफेक्टको उल्टो आयो नि त हैन त्यसैले यसलाई भनिन्छ नेगेटिभ थम्सन इफेक्ट हैन यसलाई के भनिन्छ नेगेटिभ थम्सन इफेक्ट हैन इन द डाइरेक्सन अपोजिट टु द करेन्ट हिट ट्रान्सफर हुन्छ हैन अब यो कुरा नेगेटिभ थम्सन इफेक्ट पनि हामी बुझ्यौं कि के रहेछ यसलाई एउटा लाइनले पनि जनाएको छ अब यसको मेकानिजम पनि हेर्छौं किन यस्तो हुन्छ त मेकानिजम हेर्दाखेरि the conductor in the direction in which the temperature is hot and to the cold end this is called the negative Thomson effect हामी बुझेका छौं हैन अब यस्तो इफेक्टहरु जुन छ नेगेटिभ थम्सन इफेक्ट जस्तै हामी भनेको थियौं कि पोजिटिभ थम्सन इफेक्ट केही विशेष मेटलहरुमा देखा पर्छ हैन कुनै स्पेशल मेटलहरु हरेकमा देखा पर्दैन त्यस्तै नेगेटिभ पनि कुनै विशेष मेटलहरुमा नै देखा पर्छ जस्तै फ्लाममा आइरन प्लेटिनम बिस्मुथ कोबाल्ट निकल एन्ड मर्करी यस्तोमा हामी यो यी मेटलहरुमा नेगेटिभ थम्सन इफेक्ट देखा पर्छ भनेपछि यो थम्सन इफेक्ट नेगेटिभ हुनु पोजिटिभ हुनु टोटली केमा डिपेन्ड गरिरहेछ नेचर अफ मेटलमा हैन नेचर अफ मेटलमा हामी यो पुरै हाम्रो नेगेटिभ थम्सन इफेक्ट अथवा पोजिटिभ थम्सन इफेक्ट डिपेन्ड गरिरहेछ अब केस इज रिभर्स द थम्सन इफेक्ट इज अल्सो रिभर्स यो पनि रिभर्सिबल प्रोसेस हो हैन यसमा पनि यदि हामी करेन्टको डाइरेक्सन चेन्ज गर्यौं भने के हुन्छ हाम्रो जुन
हिटेड भाग छ त्यो कुल हुन थाल्छ अनि कुलवाला भाग हिट हुन थाल्छ करेन्टको डाइरेक्सन चेन्ज हुने बित्तिकै त्यसैले यो पनि रिभर्सिबल प्रोसेस। अब एउटा कुरा यहाँ के छ भने इन लिड द थम्सन इफेक्ट इज 0 लिड भन्ने जुन मेटल छ त्यसमा थम्सन इफेक्ट आउँदैन त्यहाँ न नेगेटिभ थम्सन इफेक्ट आउँछ न पोजिटिभ आउँछ भन्नेपछि त्यो न्युट्रल हुन्छ हैन त्यहाँ यस्तो थम्सन इफेक्ट देखाउनै पर्दैन भन्नुको अर्थ त्यसमा करेन्ट पठायो अथवा नपठाए पनि त्यसमा कन्डक्सन मेथडबाट एक नासले जुन नर्मल कन्डिसनमा पनि टेम्परेचर फ्लो हुन्छ हिट फ्लो हुन्छ एक ठाउँबाट अर्को ठाउँमा कन्डक्सन मेथडले त्यस्तै फ्लो भइरहन्छ करेन्ट पठाए पनि नपठाए पनि भनेपछि हाम्रो यो लिडमा देखा पर्दैन हैन। अनि इट इज फर दिस रिजन दैट द थर्मोइलेक्ट्रिक बिहेभियर अफ मेटल्स इज स्टडीड बाई टेकिङ लिड एज द रिफरेन्स मेथड किन त त्यसैले गर्दा कि हामीले त्यो थर्मो इलेक्ट्रिकल बिहेभियर अफ मेटल्स के को आधारमा स्टडी गर्छौं लिडलाई रिफरेन्स पोइन्ट मानेर हैन हाम्रो मेटल सिरिजमा हेरेका थियौं त्यही कुरा हो। अब मेकानिजम अफ थम्सन इफेक्ट यसको किन हुन्छ यस्तो त अब मेकानिजम हेर्छौं पोजिटिभ हेर्यौ नेगेटिभ पनि हेर्यौ अब मेकानिजम हुन्छ जस्तै थम्सन इफेक्ट क्यान बी एक्सप्लेन्ड अन द बेसिस अफ फ्री इलेक्ट्रोन्स थ्योरी अफ मेटल्स हामी फ्री इलेक्ट्रोन थ्योरीको आधारमा यसले एक्सप्लेन गर्न सक्छौं। हामीलाई थाहा छ इलेक्ट्रोन डेन्सिटी के हुन्छ जुन हाम्रो मेटल छ त्यसमा फ्री इलेक्ट्रोनहरु केही हुन्छ हैन यदि कुनै मेटललाई हिट गर्दै गयो भने त्यो मेटलको जुन हाम्रो एटमहरु छन् अथवा मोलिक्युलहरु छन् त्यसमा कोभ्यालेन्ट बन्ड एकअर्कामा बन्डले के गरिएको हुन्छ गाँसिएका हुन्छन् हैन यदि हिट दियो भने त्यो एटम अथवा मोलिक्युलहरु के हुन्छ भाइब्रेट गर्छ भाइब्रेट गर्दा त्यहाँको बन्ड के हुन्छ लुज हुन्छ बन्ड लुज भयो भने त्यहाँको इलेक्ट्रोनहरु पनि के हुन्छ बढी एनर्जी अब्जर्भ गरेर बढी एनर्जेटिक भइहाल्छ भनेपछि त्यो इलेक्ट्रोनहरुको संख्या फ्री इलेक्ट्रोनहरुको जुन संख्या छ त्यहाँ बढ्छ हैन के हुन्छ त्यहाँको फ्री इलेक्ट्रोनको संख्या बढ्छ हिट दिँदाखेरि यो कुरा हामीलाई थाहा छ हैन। अब डिपेन्ड्स अन टेम्परेचर भनेपछि फ्री इलेक्ट्रोन डेन्सिटी जुन छ त्यो केमा भर परिरहेछ टेम्परेचरमा कुनै पनि मेटलको यदि बढी टेम्परेचर छ भने त्यहाँ बढी फ्री इलेक्ट्रोनहरु यदि कम छ भने त्यहाँ कम फ्री इलेक्ट्रोनहरु हुन्छ यो हामीले कुरा बुझ्यौं। अब देयर आर डिफरेंट इलेक्ट्रोन डेन्सिटीज इन द डिफरेंट पार्ट्स अफ एन अनइक्वल हिटेड मेटल यसबाट के बुझ्यौं हाम्रो एउटा मेटलको यदि पार्ट कुनै एउटा पार्ट धेरै हिट छ भने त्यहाँ धेरै फ्री इलेक्ट्रोनहरु जेनेरेट हुन्छ त्यहाँ बढी डेन्सिटी हुन्छ फ्री इलेक्ट्रोनहरुको यदि कुनै अर्को पार्ट कुल छ भने त्यहाँ कम फ्री इलेक्ट्रोनहरु हुन्छ किनकि इलेक्ट्रोन डेन्सिटी फ्री इलेक्ट्रोन डेन्सिटी इज डाइरेक्टली प्रोपोर्शनल टु द टेम्परेचर भनेपछि जहाँको टेम्परेचर एउटै मेटलमा कुनै एउटा ठाउँको टेम्परेचर बढी छ भने त्यहाँ बढी फ्री इलेक्ट्रोन डेन्सिटी अनि जहाँ कम टेम्परेचर छ भने त्यहाँको कम फ्री इलेक्ट्रोन डेन्सिटी हुन जान्छ हैन। इन द अदर पोजिसन हैव मोर एनर्जी अब यही कुरा यहाँ फेरि त्यो पनि के हो भने मैले भने कि हिटले के गर्छ उनीहरु इलेक्ट्रोनहरु बढी एनर्जेटिक हुन्छ त्यो कुरा यहाँ बनिएको छ फ्री इलेक्ट्रोन्स इन द हटर पोर्सन हैव मोर एनर्जीज जुन हटर पोर्सनमा जुन हाम्रो फ्री इलेक्ट्रोन छ उनीहरु बढी एनर्जी अब्जर्भ गरेर राखेका हुन्छ अनि कोल्डर पोर्सन जुन मेटलको कोल्डर पोर्सन छ त्यहाँ जहाँ हिट पुग्या छैन त्यहाँ हिट गरेका छैनौ हामी त्यहाँको इलेक्ट्रोनहरुको एनर्जी के हुन्छ कम हुन्छ भनेपछि हटरमा बढी इलेक्ट्रोनहरु छन् अनि उनीहरुको एनर्जी पनि बढी छ भनेपछि त्यो एनर्जी जुन हाम्रो थाहा छ कि एनर्जी के हुन्छ जहिले पनि जुन केसमा पनि हेर्दाखेरि जहाँको बढी एनर्जी हुन्छ त्यो लोतिर जान खोज्छ नि पानी पनि बढी उचाइबाट कम उचाइमा जान खोज्छ नि त हैन त्यो त एनर्जीको फ्लोको एउटा ल नै हो हैन भनेपछि हाम्रो इलेक्ट्रोन जुन हटर पोर्सनमा छन् जुन बढी एनर्जेटिक छ एज कम्पेयर टु द इलेक्ट्रोन अफ लोअर पोर्सन तिनीहरु के हुन्छ हटर पोर्सनबाट लोअर तिर के हुन्छ फ्लो हुन्छ हैन त्यस्तो इलेक्ट्रोनहरु के हुन्छ हटर पोर्सनमा भएको इलेक्ट्रोनहरु लोअर पोर्सनमा फ्लो हुन्छ यो फ्लो भएपछि हैन thus the electron density will be greater in region of lower temperature अब हेर्नु जस्तै मैले भने के भइरहेछ
यो मानौ एउटा रड हो, यहाँको पोर्सन हट छ, यो पुरै पोर्सनलाई हामी हट बनाइदियो होइन, यस्तो हट छ यो। अब यहाँ बढी इलेक्ट्रोनहरू भयो अनि इनर्जी पनि बढी पायो भनेपछि यहाँ त इनर्जी कम छ, यहाँ हामी हिट गरेका छैनौँ भनेपछि यी इलेक्ट्रोनहरू फ्लो भएर यो लोवर इनर्जीको साइडमा आयो नि त, कुल्ड साइडमा आयो। यो कुल होइन अनि यो हिट हो, हिटेड हो। ल यो पोर्सनमा भएको इलेक्ट्रोन यो के हो, हिटेड हो हैन। के हुन्छ, बढी इनर्जी भएकाले यहाँ जान थाल्छ भनेपछि यी भागको अधिकांश इलेक्ट्रोन यहाँ गयो, कोल्ड भागमा गयो। अनि के हुन्छ, यहाँ कोल्ड भागमा गएको हुनाले यहाँ इलेक्ट्रोनहरूको डिफिसियन्सी हुन्छ। हट भागमा के हुन्छ, इलेक्ट्रोनहरूको डिफिसियन्सी हुन्छ, यहाँ इलेक्ट्रोनहरूको कमी भइहाल्छ। अनि यहाँ इलेक्ट्रोनहरूको कोल्डर भागमा के हुन्छ, संख्या बढ्छ होइन, यहाँ इलेक्ट्रोन डेन्सिटी बढी भइहाल्छ, यहाँ लो भइहाल्छ किनकि यहाँ हिटले गर्दा सबै इलेक्ट्रोनहरू त उता गइहाल्छ होइन। अब thus the electron density will be greater in region of lower temperature than in region of higher temperature। lower temperature मा इलेक्ट्रोन को डेन्सिटी के भयो, अब इन्क्रिज भयो अनि हायर टेम्परेचर मा इलेक्ट्रोनहरूको डेन्सिटी लो भयो। अर्को स्लाइडमा consequently the potential of hotter region will be more than that of colder region। अब कोल्डर रिजाइनमा इलेक्ट्रोनहरूको संख्या बढ्नुको मतलब के हो, त्यहाँ कोल्डर रिजाइनमा नेगेटिभ चार्जहरू बढ्नु होइन भनेपछि यो दुईवटा भागमा यो कोल्ड कुल हो होइन अनि यो हिटेड हो, हिटेड हो। ल भनेपछि यहाँ कुलमा सबै इलेक्ट्रोनहरू त गयो होइन इनर्जी पाएर, अनि यो कुलमा नेगेटिभ चार्जहरूको संख्या बढ्यो, बढ्यो नि त, सबै इलेक्ट्रोन यता आएको नेगेटिभ बढ्यो अनि यहाँको इलेक्ट्रोनहरू त्यहाँ गएछन्, नेगेटिभ चार्जहरू त्यहाँ गइसकेका छन् भने यहाँ अब अधिकांश पोजिटिभ चार्ज बाँकी रहन्छ होइन, आयोनहरू पोजिटिभ आयोनहरू बाँकी रहन्छन् भने यो हिटेड भागको के भयो, चार्ज पोजिटिभ भयो अनि यो कुल्ड भागको नेगेटिभ भयो। त्यही कुरा यहाँ भनेको छ कि हामीलाई थाहै छ कि जुन हाम्रो साइड पोजिटिभ चार्ज हुन्छ त्यसलाई हामी हायर पोटेन्शियल लिन्छौँ अनि नेगेटिभ वालालाई के लिन्छौँ, लोअर पोटेन्शियल लिन्छौँ भनेपछि हटर भागको पोटेन्शियल के भयो, हाई भयो अनि जुन कुल्ड हाम्रो पोर्सन छ त्यसको पोटेन्शियल लो भयो। यो कुरा हामीले बुझ्यौँ। अब thus the potential setup called Thomson's EMF। यस्तो गर्नाले के हुन्छ, हाम्रो यो चार्जहरूको डिफरेन्सले गर्दा पोजिटिभ र पोजिटिभिटी अनि नेगेटिभिटीले गर्दा पोटेन्शियल डिफरेन्स आयो, एउटै त्यो मेटलमा आयो नि त, कुल एन्ड हिटको बिचमा के भयो, पोटेन्शियल डिफरेन्स आयो। त्यो पोटेन्शियल डिफरेन्सलाई के भन्ने त, थम्सन इएमएफ। त्यस्तो जेनेरेट भएको इएमएफलाई के भन्ने, थम्सन इएमएफ भन्ने। When a current is passed, the work is done either against or along the direction of electric intensity। अब यहाँ त एउटा पोटेन्शियल ग्याप भयो होइन भनेपछि अब यहाँ के गरियो, त्यो हिटले गर्दा यति आयो, फेरि यसमा एउटा करेन्ट पनि पठाइयो, एक्स्ट्रा सेलबाट के गरियो, करेन्ट पनि पठाइयो। के गरियो कि यो पहिलादेखि थम्सन इएमएफ त यो वायर के भएको थियो, मेटलमा जेनेरेट भएकै थियो, तर फेरि एक्स्ट्रा एउटा करेन्ट अर्को सेलको माध्यमले, सेलको हेल्पले अर्को करेन्ट आई पनि यसमा पठाइयो। भएपछि यस्तै भएपछि के हुन्छ, जब यहाँ पहिलादेखि नै के छ, इएमएफ छ भने यहाँ जुन हाम्रो यो करेन्ट जान्छ त्यो करेन्टलाई पास हुनको लागि या त पोजिटिभबाट नेगेटिभमा जान्छ, पोजिटिभबाट नेगेटिभमा गयो भने के हुन्छ, हायर पोटेन्शियलबाट लोमा गयो भने त्यहाँ त कुनै वर्क गर्नु परेन होइन, तर फेरि त्यो यदि नेगेटिभबाट पोजिटिभतिर करेन्ट पठाइयो भने
त्यहाँ त वर्क गर्नुपर्छ, किनकि लोअर पोटेन्सियलबाट हायर पोटेन्सियलमा करेन्टलाई पुर्याउनको लागि केही वर्क डन हुनु पर्यो त्यहाँ, होइन? भनेपछि त्यही भनिएको छ, वे द करेन्ट इज पास द वर्क इज डन आइदर अगेन्स्ट और एलोङ द डाइरेक्सन अफ द इलेक्ट्रिक इन्टेन्सिटी। या त हाम्रो जुन इलेक्ट्रिक इन्टेन्सिटी त्यहाँ जुन डेभलप भएको छ त्यसको एगेन्स्टमा वर्क डन हुनु पर्यो, या त त्यसको डाइरेक्सनमा एलोङ द डाइरेक्सनमा के हुनु पर्यो, वर्क डन हुनु पर्यो एकर्डिङ टु डाइरेक्सन अफ करेन्ट। करेन्टको डाइरेक्सन अनुसार अब एगेन्स्टमा हुनुपर्छ अथवा त्यसको त्यही डाइरेक्सनमा हुनुपर्छ, होइन? अब दिस प्रोड्युसेस अब्जर्प्सन और इभोल्युसन अफ इनर्जी। यदि एगेन्स्टमा वर्क डन गर्नु पर्यो भने त्यसले हिट एक्स्ट्रा लिन्छ। के हुन्छ त्यो पोर्सनमा यदि एक्स्ट्रा वर्क डन गरिरहेछ, होइन, त्यो करेन्टलाई फ्लो गराउनको लागि, होइन, भन्नुको अर्थ त्यसले के गर्छ, त्यही मेटलको जुन मोलिक्युलहरूको हिट हुन्छ उनीहरूलाई अब्जर्भ गर्छ, होइन, अनि त्यही इनर्जीलाई सप्लाई कहाँ गर्छ, त्यो हाम्रो करेन्टलाई फ्लो गराउनको लागि, होइन? भनेपछि त्यहाँ इनर्जी त्यो हिटको लेभल कम हुन्छ। अनि दिस प्रोड्युसेस अब्जर्प्सन और इभोल्युसन अफ हिट इनर्जी। अनि जहाँ त्यसको डाइरेक्सनमा जुन डाइरेक्सनमा करेन्ट फ्लो नै भइरहेछ, त्यो हाईबाट लोमा भइरहेछ भन्नुको अर्थ त्यहाँ वर्क गर्नु परेन, होइन? त्यहाँ जुन हाम्रो करेन्टमा जुन इलेक्ट्रोनहरू छ, करेन्ट त आखिर इलेक्ट्रोनको फ्लो हो, होइन, इलेक्ट्रोनहरू छ त्यसको इनर्जी, त्यो इलेक्ट्रोनहरूले आफ्नो इनर्जी के दिन्छ त्यो पोर्सनमा दिइहाल्छ, होइन? अनि त्यही हामी पहिला पेल्टियर इफेक्टमा पनि हेरेका थियौँ, होइन? भनेपछि त्यहाँ इनर्जी के हुन्छ, इभोल्भ हुन्छ, इनर्जी जेनेरेट हुन्छ, त्यो इनर्जी हिटको फर्ममा आउँछ अनि त्यहाँको भाग तातिन्छ। त्यही कारणले गर्दा यदि एउटा हिटेड मेटलमा जुन कुनै भाग कुल छ अनि कुनै भाग हिट छ भन्नुको अर्थ डिफ्रेन्ट पोर्सनमा डिफ्रेन्ट टेम्परेचर मेन्टेन गरेर राखिएको छ अनि त्यसमा करेन्ट पठाइयो भने यो मेकानिजमले गर्दा नै के हुन्छ, एकातिरको भाग कुल हुन्छ अनि एकातिरको भाग हिट हुन्छ। अनि यो जुन हामी मेकानिजम हेर्यौँ नि, यो फ्री इलेक्ट्रोन थ्योरीको प्रयोग गरेर हेर्यौँ, जसले के गर्छ, मात्र पोजिटिभ थम्सन इफेक्टलाई एक्सप्लेन गर्छ, होइन? यसलाई नेगेटिभलाई गर्दैन। यसले यो मेकानिजम नेगेटिभ थम्सन इफेक्टलाई एक्सप्लेन गर्नु पर्यो भने त्यहाँ काम गर्दैन यसले, होइन? त्यसको लागि नेगेटिभ थम्सन इफेक्टलाई एक्सप्लेन गर्नको लागि अर्कै थ्योरी छ, होइन, जुन हामीलाई यहाँ पढ्नु छैन। त्यही यहाँ नोटमा भनेको छ, द फ्री इलेक्ट्रोन थ्योरी डजन्ट एक्सप्लेन द नेगेटिभ थम्सन इफेक्ट। दिस थ्योरी अल्सो डजन्ट एक्सप्लेन अलमोस्ट जिरो थम्सन इफेक्ट इन केस अफ लिडको केसमा हामी हेरेको थियौँ कि त्यसको थम्सन इफेक्ट त्यसले हेराउँदैन, जिरो हुन्छ, होइन? त्यो दुवैको नेगेटिभ थम्सन इफेक्टको लागि अनि जिरो थम्सन इफेक्टको लागि यो थ्योरी अप्लाई हुँदैन, होइन? यो कुरा ख्याल राख्नु पर्यो। यो फ्री इलेक्ट्रोन थ्योरी मात्र पोजिटिभ थम्सन इफेक्टको लागि कार्य गर्छ। अब यहाँसम्म हामी पढ्यौँ थम्सन इफेक्टसम्म। अर्को हामी टपिक पढ्छौँ नेक्स्ट क्लासमा। ल, थ्याङ्क यू।